आजको क्लासमा हामी हेक्सागोनल बेस प्रिजम र हेक्सागोनल बेस पिरामिड चाहिँ कसरी बनाउँछौँ, यो अब्जेक्टहरू कस्तो हो भन्ने कुरामा डिस्कसन गर्छौँ है त। यसमा हामीहरूले हेरौँ, एउटा हामीहरूले बनाउने भनेको आज हेक्सागोनल बेस प्रिजम जसको साइड लेन्थ 30 दिएको छ र हाइट 40 दिएको छ। अनि अर्को भनेको हेक्सागोनल बेस पिरामिड जसको साइड लेन्थ 30 दिएको छ र हाइट 40 दिएको छ। अब यसको लागि हामीहरूलाई फर्स्टमा एउटा हेक्सागन चाहिन्छ। अब यो हेक्सागन कसरी, रेगुलर हेक्सागन चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ यो च्यानलमा प्रिभियस भिडियो छ एउटा, त्यो भिडियो हेर्नु होला, त्यसबाट क्लियर नै हुन्छ। फर्स्टमा रेगुलर हेक्सागन बनाउने हामीले रेगुलर हेक्सागन बनाइसकेपछि हामीहरूले दुईटा साइडहरूको मिड पोइन्टबाट जुन यो होरिजेन्टल साइडहरू छ हामीलाई यहाँ देखिरहेको यो साइड र यो साइडको मिड पोइन्टहरू जोइन गर्ने गरेर एउटा भर्टिकल लाइन बनाउँछौँ। त्यो भर्टिकल लाइन बनाइसकेपछि अर्को एउटा हामीले यो पिक्यू भन्ने लाइन बनाइसकेपछि अर्को होरिजेन्टल लाइन पनि बनाउँछौँ। यो दुईटा कर्नरहरूलाई जोइन गर्ने गरेर त्यो दुईटा कर्नरहरूलाई जोइन गरिसकेपछि हाम्रो जुन भर्टिकल र होरिजेन्टल लाइनको इन्टरसेक्सन छ त्यो पोइन्टलाई चाहिँ ओ भनेर मान्छौँ। र अब पी भन्ने जुन पोइन्ट छ त्यहाँदेखि पनि होरिजेन्टल लाइन र क्यू भन्ने पोइन्टबाट पनि होरिजेन्टल लाइन तान्छौँ साइडसँग कोइन्सिडेन्ट हुने गरेर। र यतातिरको कर्नरहरूलाई टच गर्ने गरेर हामीहरूले भर्टिकल लाइनहरू पनि बनाउँछौँ। जस्तै यो साइडको यो कर्नर र यो कर्नरलाई टच गर्ने गरेर भर्टिकल लाइनहरू बनाउँछौँ। र अब हाम्रो हेक्सागन चाहिँ एउटा रेक्टेङ्गलभित्र इन्क्लोज भइसकेको छ। जस्तै एउटा एक्सिस भयो रिसिडिङ एक्सिस, अर्को यो रिसिडिङ एक्सिस भयो। यसरी एक्सिसहरू बनाइसकेपछि यसको जुन इन्टरसेक्सन पोइन्ट छ त्यसलाई ओ मानौँ। र अब जुन यो O3 भन्ने डिस्टेन्स थियो त्यसले चाहिँ यो O भन्ने पोइन्टबाट यतातिर यो ग्रिन कलरको दुईटा डटहरू देखिरहेछ, यहाँदेखि यहाँसम्म O3 डिस्टेन्स, यो O3 र यतातिर O6 डिस्टेन्स, दुईटा डिस्टेन्स इक्वल हुन्छ। त्यसैले गर्दा O3 भन्ने आर्क लिएर ओमा कम्पासको टिप राख्ने र 3 मा पेन्सिल राखेर त्यो आर्क लिएर हामीहरूले दुईतिर ओबाट दुईतिर काट्न सक्छौँ यो लाइनमा। र त्यो दुईटा पोइन्टलाई चाहिँ 3 र 6 भनेर नाम दिउँ। त्यस्तै 3 बाट पनि रिसिडिङ लाइन त्यही ग्रिन कलरको लाइनसँग प्यारलल र 6 बाट पनि रिसिडिङ लाइन बनाऊ। त्यसपछि हामीहरूले नेक्स्टमा ओपी भन्ने जुन डिस्टेन्स छ, यहाँ माथि यो ओपी भन्ने डिस्टेन्स छ, त्यो डिस्टेन्सलाई मेजर गरेर यतातिर ओपी भन्ने यतातिरको लाइनमा जुन यो अर्को रिसिडिङ एक्सिस थियो, लेफ्ट रिसिडिङ एक्सिस, त्यो एक्सिसमा चाहिँ हामीले मेजरमेन्ट राख्छौँ। त्यहाँ पनि के गर्छौँ त, यो ओदेखि पीसम्मको आर्क लिएर ओपी आर्क लिएर ओपी यतातिर दुईटै साइडमा काट्छौँ। ओमा कम्पासको टिप राखेर दुईटै साइडमा चाहिँ काट्छौँ हामीले। र पी र क्यू भन्ने पोइन्ट चाहिँ हाम्रो आउँछ। त्यति आइसकेपछि पी र क्यू भन्ने पोइन्टबाट पनि हामीहरूले दुईटा लाइनहरू यसरी ड्र गर्छौँ। यो ड्र गरिसकेपछि अब हामीहरूले एबिसिडी सबै कर्नरहरू आइसक्यो, हाम्रो एबिसिडी कर्नरहरू आइसक्यो। र 1 2 3 4 र 5 भन्ने पोइन्ट मात्र हामीले पत्ता लगाउन बाँकी छ। त्यसैले गर्दा हामीले के गर्छौँ, 1 मेजर गर्छौँ, एदेखि 1 सम्मको डिस्टेन्स मेजर गर्छौँ, यो डिस्टेन्स, अनि त्यो डिस्टेन्स मेजर गरेर एदेखि 1 सम्म राख्छौँ यतातिर। त्यस्तै बीदेखि 2 को मेजर गर्छौँ र त्यहाँ पनि राख्छौँ। र त्यसबाट पनि हामीहरूले लेफ्ट रिसिडिङ एक्सिसतिर लाइन एउटा प्यारलल लाइन मान्छौँ। त्यो गरिसकेपछि 1 2 र 4 र 5 भन्ने हाम्रो पोइन्टहरू आइसक्छ। यति पोइन्टहरू आइसकेपछि अब हेक्सागोनल बेस प्रिजमको लागि हाइट दिनु पऱ्यो। र एभ्री जुन कर्नरहरू छ 1 2 3 4 5 6 सबै कर्नरहरूबाट हामीले हाइट लान्छौँ। 1 2 3 4 5 6 बाट मात्रै है त, अरू जस्तै पिक्यूबाट एबिसिडीबाट लग्दैनौँ है। हामीले 1 2 3 4 5 6 बाट मात्र लग्छौँ। हाइट हाम्रो 40 छ, त्यसैले गर्दा सबै लाइनहरू 40 लेन्थको बनाउँछौँ। 40 मेजर गरिसकेपछि अब सबै
लाइनहरूलाई चाहिँ यो अगाडिको भिजिबल लाइनहरूलाई हामीले डार्क गर्छौँ र यो जुन भिजिबल लाइनहरू थियो अब टपको सबै लाइनहरूलाई हामीले डार्क गऱ्यौँ। यति गरिसकेपछि हाम्रो हेक्सागोनल बेस प्रिजम चाहिँ कम्प्लिट हुन्छ है त। अब पिरामिडतिर जाउँ। पिरामिडतिर पनि सिमिलर मेथड छ। पिरामिड अझै सजिलो छ। पिरामिडको लागि हामीले के गर्छौँ त, फर्स्ट काम भनेको त्यो एक्सिस लाइनहरू नै बनाउने। सेन्टर पोइन्टलाई O मान्यौँ। त्यसपछि O3 र O6 भन्ने पोइन्टहरू राख्यौँ हामीले। यो पोइन्टहरू राखिसकेपछि OP र OQ पनि हामीले मेजर गरेर राख्छौँ। त्यो राखिसकेपछि P र Q बाट पनि राइट रिसिडिङ एक्सिससँग प्यारलल लाइन तान्छौँ र त्यो सबै कर्नरहरूलाई यो जस्तै रेक्टेङ्गल बनिसक्यो हाम्रो। रेक्टेङ्गल बनिसकेपछि त्यो ABCD भन्ने रेक्टेङ्गल हामीले राख्छौँ। यति राखिसकेपछि फेरि 1 भन्ने जुन पोइन्ट छ, A देखि 1 सम्मको डिस्टेन्स हामीले मेजर गर्छौँ। यो A देखि 1 सम्मको डिस्टेन्स त्यो मेजर गरेर यतातिर राख्छौँ। A देखि 1 सम्म राख्छौँ यता, A देखि 1 सम्म। र त्यो राखिसकेपछि 1 बाट पनि लेफ्ट रिस्टिङ एक्सिसतिर प्यारलल लाइन तान्छौँ। अनि अर्को 5 भन्ने पोइन्ट पनि आउँछ हाम्रो। त्यस्तै 2 भन्ने पोइन्ट पनि B देखि 2 कति टाढा छ त्यो मेजर गरेर हामीले राख्छौँ। B देखि 2 कति टाढा छ मेजर गरेर राखिसकेपछि हाम्रो 2 भन्ने पोइन्टबाट पनि हामीले एउटा रिसिडिङ एक्सिस, लेफ्ट रिसिडिङ एक्सिस बनाउँछौँ र त्यो अर्को आएको पोइन्ट चाहिँ 4 नम्बर पोइन्ट हुन्छ। ल यो अगाडिको यो 3 र 6 भन्ने पोइन्टहरू हामीले सुरुमै पत्ता लगाइसकेको छौँ। अब सबै कर्नरहरू आइसक्यो। अब पिरामिडको हाइट भनेको 40 छ। त्यही 40 हाइट हामीले यतातिर राख्छौँ। 40 हाइट चाहिँ कतादेखि मेजर गर्ने त, जुन O भन्ने पोइन्ट थियो सुरुमा आएको सेन्टर, त्यसबाट भर्टिकल लाइन तानेर त्यसमा 40 मेजर गरेर राख्छौँ हामीले। अनि माथि यो पोइन्टमा चाहिँ सबै कर्नरहरूदेखि जोइन गर्ने हो। जस्तै यो तलतिरको जुन हेक्सागन बनेको थियो 1 2 3 4 5 6 जोइन गरेर त्यो हेक्सागनको जस्तै 5 भन्ने पोइन्टलाई जोइन गऱ्यौँ, 6 भन्ने पोइन्टलाई जोइन गऱ्यौँ, 1 लाई पनि भर्टेक्समा जोइन गऱ्यौँ र 2 लाई पनि भर्टेक्समा जोइन गऱ्यौँ। अब 3 लाई भर्टेक्समा जोइन गर्ने बेला चाहिँ त्यो चेकिन्छ पछाडि, 4 लाई भर्टेक्समा जोइन गर्ने बेला पनि चेकिन्छ। भनेपछि तिनीहरूलाई डार्क गरिराख्नु परेन। अनि बेसको यो लाइनहरूलाई डार्क गरिसकेपछि हाम्रो हेक्सागोनल बेस पिरामिड चाहिँ कम्प्लिट हुन्छ। यसरी नै हामीले हेक्सागोनल बेस प्रिजम र हेक्सागोनल बेस पिरामिड बनाउन सकिन्छ। होप कि तपाईहरुलाई यो हेल्पफुल भएको होला।